संध्या को आँखा में आज पटक्कै निन्द्रा छैन। सानैदेखि सँगै पढेका साथीभाइ बाबा आमालाई छोडेर पढ्नको लागि शहर जान त मन छैन, तर के गर्नु, आफ्नो भविष्यको बारेमा पनि सोच्नु पर्यो, बाबा आमाको सपना पनि त पूरा गर्नु छ। गाउँमा उच्च शिक्षाको व्यवस्था नभएकोले नचाहेरै भए पनि सन्ध्यालाई गाउँ छोड्नु पर्ने बाध्यता हुन्छ। अहिलेसम्म कहिले घरबाट बाहिर ननिक्लेकी मान्छे अब सहर जस्तो ठाउँमा कोही चिनेको छैन, साथीहरू कस्ता हुने हुन्, एक्लै कसरी बस्ने होला, यस्तै कुरा सोच्दै सन्ध्या पल्टिरहेकी छे। साथीहरूसँग बिताएका एक एक घटना उसका आँखा अगाडि घुमिरहन्छन्। हिजो जस्तो मात्र लाग्छ रुँदै रुँदै स्कुल जाँदा हरि काकाले निस्क्याएको, टिफिनको समयमा खुर्र दौडिँदै मोजाबाट बनेको बल खोसाखोस गर्दै खेलेको, साथीहरूसँग झेली गर्दै गट्टा खेलेको, अनि कहिलेकाहीँ त सरले पढाउँदा लुकी लुकी आँपको मुरब्बा चुस्दै बसेको घटना सम्झदा त अहिले हाँसो उठ्छ। स्कुलको खाली समयमा रामायण महाभारतका पात्र बन्दै नाटक गरेर रमाइलो गरेका बाल्यकालका घटना एक एक गर्दै सम्झना पुग्छे। बाहिरबाट बाबाले सन्ध्या ए सन्ध्या भनेको आवाज सुनेर झसङ्ग हुन्छे, अनि जुरुक्क उठेर घडी हेर्दा त 6 बजिसकेको रहेछ। 7 बजेको गाडी भएकोले हतर हतर गरी तयार भए, झोला लिएर बाहिर निस्कन्छे र आमासँग अँगालो हालेर रुन थाल्छे। आमाले आफ्नो मनलाई कठोर पार्दै सम्झाउँछिन्, आफ्नो भविष्य बन्न जाने मान्छे पनि यसै रुन्छ त, तिमी नै हाम्रो आशा भरोसा हो, कति पनि कमजोर नभएर आफ्नो लक्ष्यबाट नडगमगाउनु, ध्यान दिएर पढ्नु, दायाँ बायाँ नलाग्नु, आफ्नो राम्रोसँग ख्याल राख्नु, तिमीले यहाँको कुनै चिन्ता गर्नु पर्दैन। बाबा छोरी सहर पुग्छन्, कोठाको बन्दोबस्त गरिदिएर कलेजमा भर्ना गरिदिन्छन्, अनि केही पर्यो भने खबर गर्नु, मैले बिचबिचमा पैसा पठाइदिन्छु, ल राम्रोसँग पढाइ छोरी, अहिले म जान्छु भनेर बाबा पनि गाउँ फर्कन्छन्। सन्ध्याको आज कलेजको पहिलो दिन, बिहानीको क्लास भएकोले 5 बजे नै उठेर तयार हुन थाल्छे। कलेज र सन्ध्याको कोठाको दूरी करिब 15 मिनटको थियो। ऊ 6 बजेको क्लासको लागि 5:45 कोठाबाट निक्लन्छे। आफ्नो कक्षा खोज्दा खोज्दै 10 मिनट ढिला हुन्छ। क्लासको ढोकानेरबाट सन्ध्याले म्याई कमिन सर भनेको सुनेर कक्षाका सबै विद्यार्थीहरू हाँस्न थाल्छन्। ढिला आएकोले अङ्ग्रेजी पढाउने रविन्द्र सरले उसलाई किरकार गरेर भित्र पस्ने अनुमति दिनुहुन्छ। पहिलो दिन 1-2 जना साथीसँग परिचय हुन्छ, त्यसमध्ये काजल र विधान हुन्छन्। यसरी नै सन्ध्याको कलेज जीवनको सुरुवात हुन्छ। कलेजबाट कोठामा फर्केर सन्ध्या निकै रुन्छे। फेरि केही क्षणपछि बाबा आमाले हिम्मत नहार्नु भनेको कुरा सम्झिन्छे, अनि आँसु पुसेर पढ्न बस्छे। भोलिपल्टदेखि कलेजमा ऊ समयमै पुग्छे। कक्षामा सरहरूले सोधेको प्रश्नको जवाफ ऊ सजिलै दिन्थे। पढाइमा उत्तिकै जेहेन्दार सन्ध्या सानैदेखि सहरीय परिवेशबाट टाढा भएकीले तडक भडक मन पराउँदैनथे। हिजो उसको सोझोपनमा जो जो हाँसेका थिए उनीहरू नै अहिले उसका साथी बन्न चाहन्छन्। विधानले त उसलाई पहिलो दिनबाट आफ्नो मनमुटुमा सजाइसकेको थियो, तर त्यस कुराको कसैलाई भनकसम्म पनि हुन दिएको छैन। सन्ध्याले अहिले धेरै साथी बनाइसकेकी छे, त्यसमध्येमा काजल एकदमै मिल्ने साथी थिए। सन्ध्या कम मात्र बोल्थे भने काजल धेरै बोल्थे। उसको फ्रेङ्क बानीले उसका धेरै साथी थिए। उसको धेरै केटाकेटी साथीहरूसँग हाई हेलो चल्थ्यो। यसै क्रममा सन्ध्या पनि केही केटा साथीहरूसँग बोल्न थालेकी थिए। सन्ध्याको पढाइ, उसको सादगीपन, सरलता र उसको सुन्दरता देखेर धेरै केटाहरू उससँग आकर्षित भएका थिए। एक दिन सन्ध्याको नोट माग्ने बहानाले हीरा उसको नजिक पर्छ। उसको भित्री मनले दिन मानेको हुँदैन, तर के गर्ने, साथीले मागेपछि दिनै पर्यो। 2 दिनपछि नोट कपीभित्र हीराले आफ्नो मनको कुरा लेखेर पठाएको कुरा कोठामा गएर नोट कपी पल्टाउँदा देख्छे। भोलिपल्टै कलेज गएर हिरालाई बोलाएर भन्छे, हेर्नुहोस् हिराजी, हामी यहाँ पढ्न आएको हो, बाबा आमाको कति सपना छ हामीमाथि, यस्तो प्रेम गर्ने उमेर हाम्रो भएको छैन। मैले तपाईँलाई नराम्रो भन्न खोजेको पनि होइन, मलाई गलत नसम्झनु होला र आइन्दा मलाई यस्तो कुनै चिज पठाउने कोसिस नगर्नु होला। सन्ध्याको कुरा हिराले चुपचाप सुनिरह्यो, कुनै प्रतिक्रिया बिना नै, तर उसको मन भने भित्रभित्र रोएको थियो। प्रथम वर्षको परीक्षा नजिकिँदैछ। सन्ध्याले निकै मेहनत गरिरहेकी छे। वरिपरि किताब छरिएका छन्। ऊ बिचमा बसेर पढिरहेकी छे। यत्तिकैमा बाहिरबाट ढोकामा ढकढक गरेको आवाज आउँछ। ढोका खोलेर हेर्दा उसकी साथी काजल र उससँगै अरू 2 जना केटा साथी मिराज र गणेश पनि सरप्राइज भन्दै देखा पर्छन्।
उनीहरूलाई त्यहाँ देखेर सन्ध्यालाई पटक्कै मन पर्दैन। त्यसरी केटाहरू त्यसमा पनि परीक्षाका समयमा उसलाई कसैले डिस्टर्ब गरेको मन पर्दैन। सन्ध्या, हामी तिमीसँग गणित सिक्न आएका हौ, तिमीलाई डिस्टर्ब त भएन? गणेशले भन्छ। मन नलागी नलागी, होइन भएको छैन, ठिकै छ भन्छ सन्ध्या। अब गणेश घरिघरि यो सिकाइदेऊ त्यो सिकाइदेऊ भन्ने बहानाले उसको कोठामा आउन थाल्यो। एक दिन त मुखै फोडेर उसले सन्ध्यालाई प्रेम प्रस्ताव राखी छाड्यो। त्यसपछि गणेश पनि उससँग नजिकिएको कारण उसले थाहा पाए कसैसँग राम्रोसँग बोल्यो भन्दैमा प्रेम गरेको सोच्ने यो केटाहरूको छोटो सोच देखेर दिक्क लाग्छ उसलाई। अबदेखि कोही केटासँग नबोल्ने निर्णय गर्छ र परीक्षा सकिएपछि अलिक कडा घरबेटी हेरेर कोठा सर्छे। दोस्रो वर्षको पढाइ सुरु भइसकेको छ। बाहिरबाट ट्रान्सफर भएर एकजना रेशम भन्ने केटा आएको छ। उसको र विधानको दोस्ती खुब जमेको देखिन्छ। विधान मार्फत ऊ सन्ध्यासँग पनि नजिकिन पुग्छ। यस्तैमा पहिलो वर्षको रिजल्ट आउँछ। सबैजना रिजल्ट हेर्न झुमिएका छन्। काजलका ग्रुपका साथीहरू सबै पास हुन्छन् भने सन्ध्याले सबैलाई जितेर टपर भएकी छे। आज उसको खुसीको सीमा छैन। आफूले टप गरेको खबर बाबा आमालाई पठाउँछे। उता त्यो खबरले बाबा आमा पनि निकै खुसी हुन्छन्। यस वर्ष उसले छात्रवृत्ति पनि पाउँछे। सरहरू पनि उसँग दङ्ग पर्नुहुन्छ र स्याबासी दिनुहुन्छ। सन्ध्या, तिमी हाम्रो कलेजको सान हौ, अझै मेहनत गरेर अगाडि बढ। तिमीलाई हाम्रो शुभकामना छ। सन्ध्याको पढाइ स्वभाव देखेर रेशम पनि उप्रति आकर्षित हुँदै जान्छ। अब दोस्रो वर्ष पनि सिद्धिन धेरै समय छैन। त्यसैले भोलि को कहाँ जान्छ जान्छ, एकपटक पिकनिक त जानुपर्छ है साथीहरू भन्दै काजलले सबैलाई प्रस्ताव राख्छे। सबैजनाले हो हो जानुपर्छ भन्छन्। तर सन्ध्या भने मौन छे। उसलाई यस्ता पिकनिकहरूमा जान खासै मन पर्दैन। सन्ध्या, किन नबोली कि? जान्न भन्न पाउँदिनस है, यत्रो कलेज टप गर्ने मान्छे त जानै पर्छ। हाम्रो खुसीको लागि भए पनि प्लिज जान्न नभन है भन्दै काजलले जिद्दी गर्छे। साथीहरूको कुरालाई काट्न नसकेर ऊ जान तयार हुन्छे। सबैजना खुसी साथ रमाउँदै पिकनिक जान्छन्। त्यहाँ कोही खानाको तयारीमा जुटेका छन्, कोही पानी बोक्दैछन्, कोही कुखुरो काट्दैछन्, कोही भने ठुल्ठुलो आवाजमा गीत गन्काएर नाच्नमा मस्त छन्, कोही फोटो खिच्न तल्लीन देखिन्छन्। विधान भने एक्लै टोलाएर अलि पर गएर बसेको छ। के भयो विधान, किन यहाँ एक्लै बसेको? हिँड जाउँ, उता कस्तो रमाइलो भइरहेको छ भन्दै रेशमले हास्य मात्र ल्याउँछ। खानपानको काम सकिएपछि अब एउटा खेल खेल्ने है, जसलाई जे चिट्ठा पर्छ त्यो गर्नै पर्छ भन्दै आमोदले चिट्ठा बनाउँछ र पाले पालो झिक्न लाउँछ। पालोको क्रममा रेशमलाई कविता भन्ने चिट्ठा पर्छ अनि उसले भन्न थाल्छ। जुनलाई वर्णन गर्न सकिँदैन, मनभित्र फुटेको ज्वारभाटलाई स्वर दिएर व्यक्त गर्न सकिँदैन। कल्पनामा तिमी, सपनामा तिमी, अक्षरले भरिएका किताब होस् वा खाली खाली कापी नै किन नहोस्, नजरले तिम्रो प्रतिबिम्ब मात्र देख्छ यहाँ। मन मस्तिष्क छाल बनेर पोखिन्छ यहाँ। आज म अक्षर बोल्दै भावना पोख्छु, तिम्रो सुन्दरताको वर्णन गर्दै दिल खोल्छु। शान्त वातावरणमा एकचोटि तालीको गडगडाहट आवाजले रेशम झसङ्ग हुन्छ। भावनामा बग्दा बग्दै कविता सिद्धिएको थाहै पाएनछ उसले। त्यसै गरी काजलले चुड्किला भनेर भावुक माहौललाई एकछिनमा सबैलाई हँसाउँछे। अब विधानलाई गीत गाउने पालो पर्छ र ऊ गाउन थाल्छ। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। अब अन्तिममा सन्ध्याको नाच्ने पालो परेको हुन्छ। ऊ एक्लै नाच्न नमानेकोले सबैजना एकैचोटि उठेर नाच्न थाल्छन्। पिकनिक समाप्त हुन्छ। सबैजना गाडीमा आएर आफ्नो सिटमा बस्छन्। गाडीमा पनि नाच्दै गाउँदै रमाउँदै फर्कन्छन्। भोलिपल्ट कलेजमा सबैजना खुसी देखिन्छन्। पिकनिकका फोटाहरू हातमा लिँदै हिँड्दै हाँस्दै गरेका देखिन्छन्। अब कलेज छुट्टी हुन जम्मा 15 दिन मात्र बाँकी छ। त्यसपछि परीक्षाको तयारीमा जुट्नुपर्छ। उता विधानलाई सन्ध्यासँग छुट्टिएर बस्ने कल्पनाले मात्र पनि खल्लो लाग्छ। उसँग टाढिनु नपरोस् भनेर उसले आफ्नो मनको कुरा भन्ने हिम्मत गरेको छैन। त्यसो त विधानको सहयोगी र मिलनसार बानी सन्ध्यालाई मन नपरेको कहाँ हो र? अरू केटाभन्दा विधान फरक लाग्थ्यो उसलाई। रेशमले सन्ध्यालाई प्रेम प्रस्ताव राख्ने धेरै मौका खोजिरहेको छ। आज सन्ध्यालाई पुस्तकालयमा काम भएर कलेज छिटो आएको मौकामा छोपिहाल्यो। ऊ बसेर पढिरहेको ठाउँमा आएर, के म यहाँ बस्न सक्छु? तिमीलाई कुनै अप्ठ्यारो पर्दैन भन्छ। बस्नुहोस् न, मलाई के अप्ठ्यारो पर्ला र? तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न मन लागेको छ। भन्छु है, नरिसाउनु।
तिमीलाई भेटेदेखि मलाई के भयो भयो, भोक प्यास सबै हराएको छ। जतिखेर पनि तिम्रो अनुहार आँखा अगाडि आउँछ म तिमीसँग प्रेम गर्छु सन्ध्या। त्यो सुनेर सन्ध्या तिन छक पर्से। रेशमजी, मैले तपाईँलाई आफ्नो दाजु जस्तै ठानेकी छु, तपाईँप्रति मेरो त्यस्तो कुनै किसिमको भावना पनि छैन। दुई दिन उठबस गर्दैमा प्रेम पनि त हुँदैन नि। अहिले मैले मेरो भविष्यको बारेमा सोच्ने बेला भएको छ। यस्तो प्रेमको पछि लागेर आफ्नो जिन्दगी बर्बाद पार्न चाहन्न। तपाईँ मेरो असल साथी हुनुहुन्छ, साथी नै रहनुहोस्। सरी भनेर त्यहाँबाट जुरुक्क उठ्छे। सन्ध्याको कुराले रेशमको मुटु छिया छिया हुन्छ। उसलाई एकतर्फी माया कति लाचा र कमजोर हुँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। तर के गरोस्, ऊ चाहेर पनि सन्ध्यालाई आफ्नो मनबाट निकाल्न सक्दैन। सन्ध्या एकछिन, जानुभन्दा अगाडि मेरो कुरा पुरै सुनेर जाऊ। तिमी मलाई माया गर वा नगर त्यो तिम्रो विचार हो। म तिमीलाई जबरजस्ती गर्दिनँ, तर मेरो मन मस्तिष्कमा बसेको तिम्रो चित्रलाई म आफ्नो मुटुको धड्कन चल्दासम्म हटाउन सक्दिनँ। यदि तिमीलाई कहिले मेरो मायाको आभास भएछ भने आउनु, म तिम्रो प्रतीक्षामा बस्नेछु। तिमी नै मेरो सपना, तिमी नै मेरो कल्पना, तिमी नै मेरो जिन्दगी, तिमी मेरो पूजा अनि तिमी नै मेरो पहिलो प्रेम हो। तिम्रो खुसीको लागि म तिमीबाट टाढा जानु परे पनि जान्छु। म सधैँ तिम्रो मुहारमा खुसी देख्न चाहन्छु। रेशमको कुराले सन्ध्यालाई सोच्न बाध्य बनाउँछ। आखिर कसैले कसैलाई यति धेरै माया कसरी गर्न सक्छ? त्यसमा पनि एकतर्फी मायामा एकले अर्काको लागि घर त्यागेको, संसार त्यागेको त सुनेकी थिएँ, तर यस्तो माया पहिलोपटक देख्दैछु। साँच्चीकै यसलाई माया भन्छन् कि पागल पनि भन्छन्? जे होस्, मैले आफ्नो पढाइमा ध्यान दिनुपर्छ। दोस्रो वर्षको परीक्षा दिएर सबै साथीहरू छुट्टिन्छन्। सन्ध्या पनि आफ्नो गाउँ फर्कन्छे। ऊ गाउँमै भएको बेला उसको बिहेको लागि कुरा आउन थाल्छ। बाबा त अहिले आँतिएका छैनन्। आमालाई चाहिँ छोरीको बिहे गर्न अलि हतार भएको जस्तो देखिन्छ। बढेकी अनि पढेकी छोरीको लागि बिहेको कुरा आउनु स्वाभाविकै हो। सन्ध्या भन्छे, बिहे पास नगरी जस्तो कुरा आए पनि म बिहे गर्दिनँ बाबा। अब फेरि यस्तो कुरा ल्याउने भएदेखि म भोलि नै सहर गइहाल्छु। रिजल्ट आउँछ। सन्ध्या फेरि पनि राम्रो नम्बर ल्याएर पास हुन्छे। पढाइका लागि सहर गएर किताब कापी सबै तयार पार्छे। उता विधानलाई पनि कहिले कलेज खुलाएर सन्ध्याको अनुहार देख्न पाउँला भएको थियो। पढाइ सुरु भयो। करिब चार महिनापछि सन्ध्यालाई देख्न पाउँदा ऊ निकै खुसी देखिन्थ्यो। यसरी नै दिनहरू बित्दै थिए। उनीहरूले पढ्नका लागि आफ्नो साथीहरूको समूह बनाएका थिए। कहिलेकाहीँ खाजा खान क्यान्टिनमा पनि जाने गर्न थाले। विधान लुकी लुकी सन्ध्याको क्रियाकलाप हेर्ने गर्थ्यो। जब जब सन्ध्यालाई सहयोगको आवश्यकता पर्थ्यो, तब तब ऊ उसकै वरिपरि हुन्थ्यो। एउटा असल सहयोगी र मिलनसार साथीको रूपमा सन्ध्याको मनमा उसले ठाउँ बनाइसकेको थियो। पहिलो वर्षको अन्तिम अन्तिमदेखि फेरि सन्ध्याको घरमा बिहेको कुरा एकपछि अर्को आउन थाल्छ। घरबाट बाबाले पनि एकपटक हृदयमा के बिग्रिन्छ र भेट गर, मन नपरे हामी कर गरिदिनु भन्ने खबर पठाउनुहुन्छ। कहिले कलेजमै, कहिले बाहिर बोलाएर सन्ध्यालाई हेर्न आउँथे। उसले कसैलाई म आफ्नो पढाइ नसकी बिहे गर्दिनँ भनेर टारिदिन्छे भने कसैलाई म अरूसँग प्रेम गर्छु भनेर टारिदिन्छे। दोस्रो वर्षको परीक्षा नजिक आइरहेको बेला उसलाई बिहेको तनावले बाधा पारेको हुन्छ। विधान भने अब अन्तिम वर्षसम्ममा आफ्नो मनको कुरा सन्ध्यालाई भन्छु भनेर ढुक्कै थियो। दोस्रो वर्ष, तेस्रो वर्ष त्यसरी नै बित्दै जान्छ। अब कलेज सिद्धिन दुई तीन महिना मात्र बाँकी थियो। यस्तैमा फेरि पनि सन्ध्याको बिहेको कुरा आउँछ। तर यसपालि घर परिवारको दबाबले गर्दा उसले अस्वीकार गर्न सकिन। आखिरमा वैवाहिक बन्धनमा बाँधिनै पर्यो। उसका सपनाहरू हराएर गए। यो खबर जब विधानले सुन्छ, तब उसको खुट्टाबाट जमिन भाषे झैँ लाग्न थाल्छ। चारैतिर अन्धकारले छाया जस्तो हुन्छ। जसलाई विगत पाँच वर्षदेखि आफ्नो मन मन्दिरमा सजाएर राखेको थियो, आज त्यही मान्छे अरू कसैको हुँदैछ। ऊ चाहेर पनि केही गर्न सक्दैन, लाचार र विवश छ। किनभने अहिलेसम्म न त आफ्नो मनको कुरा सन्ध्यालाई भनेको छ, न त उसको मनमा के छ जानेको नै छ। उसको बिहेपछि केही समयसम्म विधान विक्षिप्त अवस्थामा पुगेको थियो। केही समयपछि मात्र उसले आफूलाई सम्हालेको थियो। उनीहरू टाढिएर सम्पर्कविहीन भएको दस वर्ष बितिसकेको छ। रेशमले आफ्नो पढाइ सकेर अहिले आफ्नो श्रीमतीतिर एउटी छोरीको साथमा खुसी साथ आफ्नो जीवन बिताइरहेको छ। ऊ जल्दो बल्दो साहित्यकारको रूपमा परिचित छ। विधान पढाइको लागि अमेरिका गएको, प्राय उतै बस्छ, कहिलेकाहीँ मात्र नेपाल आउँछ।
उसले पनि आफ्नी श्रीमती र एउटा छोराको साथमा आफ्नो जीवनको पाङ्रा चलाएको छ। सन्ध्या पनि दुई छोरा र श्रीमानको साथमा सरकारी कर्मचारीको रूपमा काम गर्दै जीवन बिताइरहेकी छे। बितेको 10 वर्षमा न त रेशमले सन्ध्यालाई भुल्न सक्यो न विधानले नै। अहिले रेशम र सन्ध्या फेसबुकमा असल साथी बनेका छन्। उनीहरूबीच सामान्य कुराकानी चलिरहेको हुन्छ। कहिलेकाहीँ सन्ध्यासँग मेरो मायालाई पत्याइनु क्यारे अहिले भने जस्तै श्रीमान पाएर खुसी छ होला नि भनेर बिचबिचमा गुनासो गर्ने गर्छ। विधानले भने फेसबुक मार्फत सन्ध्यालाई धेरै खोज्छ तर भेट्न सकेको हुँदैन। धेरै दिनपछि आज फेसबुक चलाउँदा सन्ध्याको फोटो देख्छ। ऊ खुसीले पागल हुन्छ र तुरुन्त रिक्वेस्ट पठाउँछ। ऊ आज सागरभित्रको मोती पाए जस्तै खुसी देखिन्छ। ऊ सन्ध्याको खबर जान्न निकै उत्साहित देखिन्छ। कतिखेर एक्सेप्ट हुन्छ भन्दै घरिघरि फेसबुक हेरिरहन्छ। दुई दिनपछि रिक्वेस्ट एक्सेप्ट हुन्छ र तुरुन्तै म्याहेज गइहाल्छ हेलो भनेर। उताबाट पनि जवाफ आउँछ हाई मलाई चिन्यौ म विधान। चिने नि किन नचिन्नु सँगै पढेको साथीलाई। के छ कहाँ छौ के गर्दैछौ घर परिवार बच्चा बच्ची सबैको बारेमा दुवै तर्फबाट सुधासुध हुन्छ। अब प्रायः जसो फुर्सदको समयमा उनीहरू एकअर्कासँग कुरा गरिरहेका हुन्छन्। तिमीले त आफ्नो सपना पुरा गरेछौ बिहेपछि त मेरो सपना सपचकनाचुर भयो केही गर्न सकिनँ तिम्रो प्रगति देखेर खुसी लाग्यो। तिमीलाई एउटा कुरा भनौँ अब भनेर पनि केही अर्थ छैन तैपनि भन्न मन लाग्यो। भन न के कुरा हो त्यस्तो अन्जान भनेर सोचे सन्ध्याले। तिम्रो बिहेभन्दा अगाडि तिमीलाई भेटेर आएपछि मेरो बेहाल भएको थियो मैले आफूलाई कसरी सम्हालेँ त्यो मलाई मात्र थाहा छ। तिमी त खुसी साथ बिहे गरेर गइहाल्यौ। हो र तिमीले मलाई मन पराउँथ्यौ र किन नभनेको त यत्रो 10 वर्षपछि आज आएर भन्ने हो त। विधान मनमनै मुस्कुराउँछ साँच्चै तिमीलाई मैले माया गर्छु भन्ने अलिकति पनि लागेन कहिल्यै न ढाँटी भन त सन्ध्या भन्छे। कहिलेकाहीँ लाग्थ्यो तर के तर थाहा छैन। जतिखेर पनि तिम्रो अगाडि पछाडि लागेर हिँड्दा पनि अलिकति मेरो मायाको फिल भएन तिमीलाई विधान सोध्छ सन्ध्या भन्छे। भए पनि के हुन्थ्यो र मेरो बाबासँग गएर मेरो हात माग्ने हिम्मत थियो र विधान फेरि आफै मुस्कुराउँछ किन नहुनु हात मात्र के माग्ने हिम्मत थियो नि सन्ध्या भन्छे। छोड अब ती बितेका कुरा नेपाल कहिले आउँछौ विधानले प्रत्युत्तर दिन्छ। 3-4 महिनाभित्र आउँछु म आएपछि भेट्छौ नि मसँग सन्ध्या भन्छे। भेटिहाल्छु नि। एक हप्तासम्म उनीहरू सम्पर्कमा आउँदैनन्। सन्ध्यालाई फेरि निकै गाह्रो भएर अस्पताल लगिएको छ। विधानको मनमा शङ्का उपशङ्का उठ्न थाल्छ। उसलाई सन्ध्याको बिरामीको बारेमा केही थाहा थिएन। 6 महिना अगाडि मात्र सन्ध्यालाई अलि सन्चो हुँदैन। चेक गराउँदा पाठे घरमा ट्युमर भएको रहेछ। अपरेसन गरेर ट्युमर फालियो अब सन्चो हुन्छ भनेर ढुक्क थिए सन्ध्या तर त्यो त भित्रभित्रै फैलिँदै गएको रहेछ। डाक्टरले बिदा दिइसकेको छ अब ऊ धेरैमा 3 महिनाको मात्र पाहुना बनेकी छे। अफिसबाट पनि बिरामी बिदा लिएर ऊ 6 महिनादेखि घरमै बसेकी छे। उसको श्रीमान नरेशको उनलाई केही चिन्ता छैन। पढे लेखेका जागिरे मान्छे उमेर पनि गएको छैन। जीवनसाथी जति पनि भेट्न सक्छन् चिन्ता छ त ती नाबालक छोराहरूको। एउटा छोरा 6 वर्ष एउटा छोरा 8 वर्षका मात्र छन्। घरिघरि आफ्ना छोराहरूलाई काखमा च्यापेर रुन्छिन् हुने आमाको माया बिना यी कसरी बाँच्लन् यति सानै उमेरमा टुहुरा हुने भए भन्दै भखाडिन्छन्। आफ्नो भाग्य देखेर रिस उठ्छ तर के गर्नु नियतिसँग कसको पो जोर चलेको छ र उनको रेखदेख गर्न नरेशले एउटी केटी राखिदिएका छन्। ती केटी अति नै असल छे। उसले आफ्नो काम इमान्दारिताका साथ निभाएकी हुन्छे। सन्ध्याका छोराहरूले पनि उसलाई निकै माया गर्छन्। ती कान्छी नै सन्ध्याको दुःख सुखकी साथी भएकी छे। उसँग सन्ध्या ढुक्कसँग आफ्ना मनका कुराहरू खोल्ने गर्छे। कान्छी आज तैँले मसँग एउटा बाचा गर्नुपर्छ म मरेर गएँ भने पनि तैँले यो घर नछोडै नत्र मेरा छोराहरूले दुःख पाउँछन्। म त बाहेक अरूलाई विश्वास गर्न सक्दिनँ। म मेरा छोराहरू ढुक्कसँग तेरो काखमा जिम्मा लाएर मर्न चाहन्छु कि मेरो अन्तिम इच्छा पुरा गर्छेस्। उनीहरूलाई आमाको मायाको कमी कहिले महसुस हुन दिने छैनस् भन्नेमा विश्वास छ मलाई। सन्ध्या र कान्छी अङ्गालो मारेर रुन थाल्छन्। एक हप्तापछि फेरि विधान र सन्ध्याको कुराकानी हुन्छ। कहाँ हराएको एक हप्तासम्म मलाई कस्तो चिन्ता भइरहेको थियो सन्चै त छौ सन्ध्या भन्छे। अलि सन्चो थिएन त्यसैले तर आँतिनु पर्ने केही छैन सन्ध्या फेरि थप्से। तिम्रो यता कहिले आउने फिक्स भयो तिमीसँग भेट्नभन्दा पहिल्यै म यो संसार छोडेर गएँ भने
विधान अचम्ममा पर्छ र भन्छ, हे के भनेको? त्यस्तो पनि भन्ने हो, अहिले नै के मर्ने कुरा गरेको? सन्ध्या भन्छे, खोइ तिमीसँग एकपटक भेट्न असाध्यै मन छ, मिल्छ भने छिटो आऊ न है। सन्ध्या दिन प्रतिदिन गल्दै गएकी छे। छोराहरूको चिन्ताले भित्रभित्रै खाएको छ। अब उनीहरूको पहिलाको जस्तो दैनिक कुरा हुन छोड्यो, अकल झुकल मात्र कुरा हुन थाल्यो। एक हप्तापछि विधानको नेपाल आउने फिक्स भयो। उनीहरूले एकअर्कालाई मोबाइल नम्बर आदान प्रदान गर्छन्। विधान 10 वर्षपछि सन्ध्यालाई भेट्न पर्ने कुराले निकै उत्साहित छ। सन्ध्याले भने भेट्ने आश मारिसकेकी छे। सन्ध्याले एउटा पानामा लेखेर, कान्छी ए कान्छी यता आइज त, मेरो कतैबाट फोन आयो भने वाह, म मरिसकेपछि कुनै विधान भन्ने मान्छे यहाँ मलाई सोध्न आयो भने यो दिन है भन्दै उसको हातमा थमाइदिन्छे। विधान एक दिन अगाडि मात्र नेपाल आइपुगेको हुन्छ। भोलि खाना खाएर एकचोटि फोन गरेर उसलाई सरप्राइज दिन्छु अनि भेट्छु भन्ने सोध्छ। सन्ध्यालाई 2 दिन अगाडिदेखि निकै गाह्रो भइसकेको हुन्छ। ऊ पीडामा छटपटिएकी हुन्छे। यस्तैमा बिहान 8 बजेतिर उसले यो संसार छोडेर जान्छे। मान्छेहरू जम्मा भएर रोई कराई गरेका हुन्छन्। कठै यी बालक त अब टुहुरा हुने भए, बिचरीले कति कम उमेरमै संसार छोड्नु पर्यो भन्ने आवाज सुनिन्छ। सबैजना आफन्त जम्मा हुँदाहुँदै बिहानको 11 बजिसकेको हुन्छ। लास उठाउने तयारी भइरहेको हुन्छ। त्यस्तैमा सन्ध्याको फोनमा घन्टी बज्छ। कान्छीले उठाउँछे, हेलो सन्ध्या। हेलो म विधान, म हिजो मात्र नेपाल आएको, कहाँ छौ तिमी? उताबाट कान्छीले रुँदै भन्छे, सन्ध्या दिदी, सन्ध्या दिदी त तिमी को हो? के भयो सन्ध्यालाई? अनि कहाँ छिन् सन्ध्या, फोन देऊ त उनलाई। कान्छीले फेरि भन्छे, सन्ध्या दिदीले हामी सबैलाई छोडेर धेरै टाढा जानु भइसक्यो, कहिल्यै नफर्कने गरी। यस्तो शब्द सुनेर विधान आफूलाई रोक्न सक्दैन र सन्ध्याको घरतर्फ लाग्यो। उसको लास आँगनमा सुताइएको छ। पुरै सिन्दुर अबिर फुलमालाले ढाकिएको छ। छेउमै 2 छोराहरू टोलाएर बसेका छन्। यस्तो दृश्यले विधानको मन पनि थाम्न सकेन। ऊ पनि रुन थाल्यो। अलि हिम्मत गरेर मुख छोपेको कपडा उठाएर हेर्छ। सन्ध्याको मुख देखेर झनै खप्पी नसक्नुहुन्छ उसलाई। अर्कोतर्फ गएर रुन थाल्छ ऊ। यस्तैमा कान्छी आएर विधान भन्ने हजुर हो भन्दै प्रश्न गर्छे। ऊ भन्छ, हो म नै हो, किन? सन्ध्या दिदीले यो हजुरलाई दिनु भन्नुभएको थियो भन्दै एउटा कागज हातमा राखिदिन्छे। त्यो कागज लिएर विधान अलि पर गएर पढ्न थाल्छ। प्यारो साथी विधान, मुटुभरिको माया, 10 वर्षपछि भए पनि तिमीसँग कुरा गर्न पाएँ, म धेरै खुसी छु। तिमीले जिन्दगीमा अझै प्रगति गर्दै जाऊ, मेरो शुभकामना सधैँ तिम्रो साथमा रहनेछ। जिन्दगीमा एकपटक तिमीसँग भेट्न मन थियो, सायद भगवान्लाई त्यो कुरा मन्जुर छैन जस्तो छ। म आज मेरो जीवनको साँचो कुरा भन्न जाँदैछु, जुन 10 वर्ष अगाडि भन्न सकेकी थिइनँ। हो विधान, तिमीले मलाई माया गर्छौ भन्ने कुरा थाहा थियो मलाई। त्योभन्दा पनि ठुलो कुरा, मैले पनि तिमीलाई असाध्यै माया गर्थेँ, मन पराउँथेँ, तर कहिल्यै तिमीलाई महसुस हुन दिएन। तिमी एउटा प्रतिभाशाली मान्छे थियौ, तिम्रो सपना पनि ठुलो थियो, त्यसैले म तिम्रो बाधक बन्न चाहन्नथेँ। माया भन्ने चिज यस्तो हो, जसले कसैलाई बलियो बनाउँछ भने कसैलाई निकै कमजोर बनाउँछ। म तिमीलाई कमजोर पार्न चाहँदैनथेँ, त्यसैले म तिमीबाट टाढा भएँ। अब मसँग समय निकै कम छ, म मर्नुभन्दा अगाडि तिमीलाई भेटेर आफ्नो सारा मनको कुरा भन्न चाहन्थेँ, तर अब त्यो सम्भव छैन। सायद तिमी यहाँ आइपुग्दा मैले यो संसार छोडेर गइसकेको हुन्छु होला। मलाई सम्झेर आँसु कहिले नबगाउनु। भगवान्ले चाहे भने अर्को जुनीमा भेटौँला। फेरि पनि तिम्रो उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु सधैँका लागि। अलविदा, उही तिमीलाई सधैँ माया गर्ने साथी सन्ध्या। त्यो पढिसक्दासम्म उसको आँखामा आँसुको बाढी आइसकेको हुन्छ। कागज उत्याउँदै कसैको पर्वाह नगरी गएर सन्ध्याको लासलाई काखमा राखेर रुँदै भन्छ, हो सन्ध्या तिमी नै मेरो पहिलो प्रेम थियो, म अहिले पनि तिमीलाई उत्तिकै माया गर्छु। तिम्रो ठाउँ अहिलेसम्म कसैले लिन सकेको छैन। यत्रो रोगले छुँदा पनि मलाई केही भनेनौ, एक्लै पीडा सहेर बस्यौ। तिमीलाई भेटेर सरप्राइज दिन्छु, आफ्नो सबै मनको कुरा भन्छु भनेको, तिम्रो मृत्यु नै मेरो लागि सरप्राइज भयो। आखिरीमा मेरो पहिलो प्रेम अव्यक्त नै रह्यो, न त तिमीले भन्न पायौ न त मैले नै भन्न पाएँ। यति भन्दै गर्दा कतै टाढाबाट यो गीत गुन्जिरहेको थियो, तिमी बस्ने यो मुटुमा कसैले बास पाउने छैन, पवित्र छ हाम्रो माया, छुटिए पनि मर्ने छैन।